राष्ट्रपति पछिको चाहिँ व्यक्तित्व भनेर हामीले चिन्छौँ। त्यस्तो मान्छे नेपालमा किन आउनु पर्यो त? त्यो शक्ति नेपालमा किन आउन इमर्जेन्सी भयो भन्दा नेपालमा अब केही घटना घट्दैछन्। हामीले त्यो अनुमान के गर्न सक्छौँ भने चीनको लागि सम्भवतः हुनसक्छ यो लातको भूत बातले मानेन। अब लातको भूतलाई लातै हान्नुपर्छ। त्यो लात कहाँ हान्नुपर्छ भन्ने कुराको चाहिँ उनीहरूको अध्ययन होला, त्यही नै देखिन्छ। होइन भने होइन बीआरआई जुन परियोजना छ नेपालले चाहिँ लागू गर, नेपालमा विकासमा जाऊ भन्दा यहाँ 60 अरब रुपियाँमा अमेरिकासँग चाहिँ किन नेपालले सम्झौता गर्यो त? चीनलाई किन लल्कायो त नेपालले? त्यसको काउन्टर चीनले गर्दैन। नेपाललाई विकासको मोडेलमा लैजाऊ, नेपालको योजना लिएर आऊ, हामी सघाउँछौँ। हामी जस्तै तिमीहरू शक्तिशाली भयो भने हामीले चाहिँ टिबेटमा बढी, नेपाल र चीनको बोर्डरमा हामीले बढी ध्यान दिइरहनु पर्दैन। आफू पनि विकास हौ, त्यो भनेको हाम्रो राष्ट्रलाई पनि चाहिँ सुरक्षा चुनौती हुँदैन नेपालका तर्फबाट भनेर चीनले भनिरहेकै अवस्थामा अहिले विदेश मन्त्री किन आउनुहुन्छ त भन्दा लातको भूत बातले किन मान्थ्यो र? त्यसकारण त्यो लात अब खुट्टामा हानेर हुन्छ नि, खुट्टामा हानेर ठिक हुन्छ भने सम्भवतः खुट्टामा पहिला हान्ला, होइन भने तिग्रातिर हान्ला, होइन भने भुँडीतिर हान्ला, होइन भने छातीतिर हान्ला, होइन भने चाहिँ पछि के हुन्छ टाउकोतिर हानेर चाहिँ सिध्याइदिने योजनाका साथ चीन आएन भनेर भन्न सक्छौँ र हामीले। किनकि योभन्दा पहिला चिनिया राष्ट्रपतिको नेपाल भ्रमण हुँदा उहाँ फर्किने क्रममा एयरपोर्टमा अन्तिममा उहाँले भन्नुभएको होइन, चीन विरोधी गतिविधि गर्नेहरूको हामी हड्डीको धुलो बनाइदिन्छ भने होइन, हड्डीको पनि धुलो भनेको। अनि त्योसँग जोडेर हामीले हेर्नु पर्दैन। यस्तो विशेष परिस्थितिमा चिनिया विदेश मन्त्री नै नेपाल आउनुपर्ने भनेपछि। दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। ब्रह्माण्ड स्वागत छ यहाँलाई। जय होस्। अहिले नेपाली राजनीतिमा एमसीसी पास भयो, संसदबाटै अनुमोदन पनि भयो, लगत्तै चिनिया विदेश मन्त्रीको आगमन सूचना भइसकेछ, पत्रिकामा आइसकेछ। यो के एमसीसी कार्यान्वयन विफल पार्नलाई हो के हो छ यो? यसलाई एमसीसी विफल पार्ने भन्दा पनि एमसीसीको काउन्टर परियोजना नेपालमा भित्रिने देखिन्छ। यो चाहिँ अहिलेको विश्व परिस्थिति, युक्रेन र रुसको जो युद्ध चलिरहेको छ, जुन मामिलामा चीन रुससँग छ, यस्तो अवस्थामा नेपालमा चिनिया राष्ट्रपति पछिको प्रोटोकलमा रहनुभएको चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण किन आवश्यक भयो भन्दा त्यो लेभलको व्यक्तित्व नेपालमा अकस्मात किन आउनु पर्यो त भन्दा एमसीसीको जुन परियोजना नेपालमा पास भइसकेपछि यसलाई हामीले बुझ्नुपर्छ। अझ प्रष्ट भाषामा हामीले बुझ्ने के हो भने नेपालले चीनलाई ललकारिसकेपछि यो उहाँको भ्रमण हो। यो भनेको एमसीसी भन्दा कडा मुद्दा अब चीनले नेपालमा योजना बनाइरहेको भनेर चाहिँ हामीले सहज रूपमा बुझ्नुपर्छ। जसरी एमसीसीलाई नेपालीहरूले एउटा अनुभव गरिन्थ्यो, कल्पना गरिन्थ्यो, एमसीसी नेपालमा पास भयो भने हाम्रा छिमेकी राष्ट्रहरू चुप लागेर बस्दैन, त्यो अब यथार्थ साँचो हुने हो? बिल्कुल त्यही नै हो। किनभने चीन आज विश्व शक्ति जसरी बनिरहेको छ, दोस्रो विश्व शक्तिको रूपमा चीनको उदय भइरहेको छ, त्यसपछि भारत अगाडि बढिरहेको छ। यो दक्षिण एसियाका नेतृत्वदायी राष्ट्रहरूमाथिको काउन्टर मुद्दा एमसीसी हो। यसमा त दुई मत भएन। एमसीसी आइपिएसको अङ्ग बनिसकेपछि सन् 2019 जुन 1 मा ओपेक मार्फत यो कुराको खुलासा भइसकेपछि अमेरिकी सुरक्षा अधिकारीले नै एमसीसी चाहिँ आइपिएस अन्तर्गतको हो भन्ने कुरा आइसकेपछि नेपालमा चाहिँ छिमेकी राष्ट्रहरूको सुझाव थियो दक्षिण एसियालाई खलबल्याउने गरी चाहिँ यो
साम्राज्यवादी शक्तिको संरचना नेपालमा नराख्नुहोस् भन्ने जो सुझाव थियो त्यो त मानिएन। यो बीचमा चाहिँ चीनले मजदुर कोसिस गरे आफ्नो राजदूत मार्फत नेपाल सरकारका राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि विपक्षी दलको नेतादेखि यहाँका नेतृत्वहरू जो छन् उहाँहरूलाई भन्दा उल्टो चीनलाई चाहिँ नेपालले ललकारिसकेपछिको यो अवस्था सिर्जना भयो। त्यसकारण हामीले अनुमान गरेको जस्तै अहिलेका नेतृत्वहरूले नेपाललाई चाहिँ द्वन्द्वमा उन्मुख गराए। त्यो द्वन्द्वको उन्मुख पहिला पनि हामीले कल्पना गरेको त्यही हो, नेपाल विदेशीहरूको क्रीडास्थल बन्छ भन्ने कुरा थियो। अब त्यही बाटो पक्कै पनि यही नै हो। त्यो नेपाल विदेशीहरूको क्रीडास्थल बन्यो, अब त्यसतर्फ त उन्मुख भएको देखियो नि। अनि भारतको भूमिका के हुन्छ सर त यसमा? अनि भारतको भूमिका हामीले बुझ्ने हो भने पछिल्लो चरण विगत 4 वर्षदेखि बिजेपीको भूमिका, भारतको जो सत्ता पक्षधर बिजेपी जो छ उसको नेपाल नीति हेर्ने हो भने उसले पहिलाको नेहरू डक्ट्रिनलाई अहिले स्थगन गरेको छ। यहाँ जो हस्तक्षेपकारी नीति थियो ऊ कर्मचारी मार्फत यहाँ आफ्नो व्यवस्थापन गर्थ्यो। अहिले नेपाल सरकार टु सरकार उसले चाहिँ जुन नीति ल्याएको छ सम्बन्ध बढाउनको निमित्त, राजनीतिक सम्बन्ध भारतले चाहेको छ र भारतले पनि आफ्नो कूटनीति त्यही अनुसारको अगाडि बढाइरहेको स्थितिमा यो बिजेपीको नीति भनेर पनि हामीले बुझ्छौँ। त्यो नीति अन्तर्गत झन्डै झन्डै भारतले पनि चीनको लाइन बोल्ने होइन, आफ्नो साइलेन्ट डिप्लोमेसी जस्तै भारतले पनि अपनाएको छ र अहिलेको मामिलामा 2+1 जो चिनिया राष्ट्रपतिले नेपालमा भन्नुभयो त्यो नीति नै भारतले चाहिँ अँगालिरहेको हामीले सहजतापूर्वक बुझ्न सक्छौँ। र यसै उसै अमेरिका र चीन शीत युद्धमा रहेको समयमा भारत र चीनको सहकार्य भइरहँदा भारत बोलिरहनु पर्ने आवश्यकता थिएन होला। त्यसकारण भारतको नीति त्यस्तै देखिन्छ। आन्तरिक रूपमा बिजेपीले पनि एमसीसी चाहँदैन थियो। त्यसकारण चीन र भारतकै इच्छा विपरीत यहाँको अहिलेको सरकार र विपक्षी मिलेर जो एमसीसी पास गरे, यो नै चाहिँ अबको द्वन्द्वको केन्द्र नेपाल अर्थात् क्रीडास्थल नेपाल बन्ने चाहिँ स्वाभाविक रूपमा देखियो। भनेपछि चीन र भारत बीचको आन्तरिक सङ्घर्ष समाप्त भइसकेको भन्नुहुन्छ यहाँले? अनि चीन र भारतको अब आन्तरिक सङ्घर्ष भन्नाले मुख्यतया चीन र भारतको समस्या सीमा समस्या देख्छौँ। व्यापारिक सम्बन्ध त भारत चीनसँग निर्भर नभइकन हुँदैन भन्ने कुराको खुलासा महेन्द्र पी लामा जो भारतको प्रबुद्ध व्यक्ति हुनुहुन्छ, नेपाल भारत प्रबुद्ध व्यक्तिको एकजना सदस्य पनि उहाँ हुनुहुन्छ, भारत सरकारको अहिले उहाँ सल्लाहकारमा पनि हुनुहुन्छ, विशेष गरी आर्थिक क्षेत्रबाट। उहाँले ओ दार्जिलिङ किताब मार्फत भर्खरै त्यो किताब प्रकाशन भएको 4 महिना मात्रै भएको छ, त्यो किताब मार्फत उहाँले प्रश्न भन्नुभएको छ भारत र चीनको जति द्वन्द्व भए पनि भारतको चाहिँ अर्थतन्त्रमा चीनको प्रत्यक्ष प्रभाव, चीनको सहयोग नलिकन नहुने स्थितिमा भारत पुगिसकेको अवस्थामा भारत पश्चिमा राष्ट्रहरूको सहयोगमा अगाडि बढ्न सक्दैन भन्ने कुरा पुष्टि भएको देखिन्छ। त्यसकारण भारत र चीन बीचको कयौँ आन्तरिक मुद्दाहरू हुँदाहुँदै पनि त्यसलाई थाती राखेर चीन र भारत मिलेर दक्षिण एसियालाई लिड गर्नुको विकल्प अरू देखिएन, जुन चीनको नीति पनि छ। अर्थात् अबको दक्षिण एसियालाई विश्वको पावर हाउसको रूपमा जो विकास गर्ने यो रणनीतिमा रहेको हामीले सहजै बुझ्न सक्छौँ। यसकारण भारतका कयौँ आन्तरिक मुद्दा चीनसँग हुँदाहुँदै पनि बाह्य मामिलामा विशेष गरी साम्राज्यवादी शक्तिको चाहिँ मामिलामा उनीहरू एक भएको चाहिँ अहिले सहज रूपमा हामीले बुझ्न सक्छौँ। त्यसो भए नेपालको असंलग्न परराष्ट्र नीति फेल भएको अवस्था देखिन्छ नि? होइन, असंलग्न परराष्ट्र नीति भन्नाले कुनै एक देशको पक्ष अथवा अर्को देशको विपक्ष भन्ने कुरा त होइन। हामीले असंलग्न परराष्ट्र नीतिको नाममा नेपालले सबै राष्ट्रसँग चाहिँ बराबर सम्बन्ध राख्नुपर्छ भन्ने कुरा पनि त होइन। नीतिगत रूपमा त हो, नेपाल जस्तो एउटा एकदम अविकसित राष्ट्रले कुनै देशसँग पौँठीजोरी खेल्नु हुँदैन भन्ने कुरा एक ठाउँमा रहँदै नेपाललाई मूल समस्या पर्दा त छिमेकी राष्ट्रभन्दा बाहेक सबभन्दा पहिला हामी अन्त जान सक्दैनौँ नि, सक्छौँ र? त्यसकारण भारतले समेत नेपाल मामिलामा आफ्नो नीति बदलिने जो अहिलेको नीति भारतले लिइरहेको छ, त्यस अवस्थामा नेपालले चाहिँ होइन हामीलाई छिमेकी राष्ट्रै चाहिँदैन, पहिला चाहिँ हामीलाई पश्चिमा राष्ट्रै चाहिन्छ भन्ने निर्णय लिन्छ भने
त्यो असंलग्न परराष्ट्र नीतिको त्यहाँ अर्थ के हुन्छ? होइन, त्यो त एमसीसी को विषयमा भारतको सहमति, भारतको उपस्थिति छ नि त एमसीसीमा। अब भारतको उपस्थिति यसरी बुझौँ हामीले, भारतको उपस्थिति अथवा भारतको सहमति बेगर एमसीसी कार्यान्वयन भए त भन्ने कुरामा अहिले भएको भन्ने कुरा बुझिन्छ। जो गोरखपुरबाट बुटोलसम्म चाहिँ प्रसारण लाइनमध्ये तपाईँको त्यहाँ टावरहरू चाहिँ बनाइसकिया स्थिति छ। भारतको सहमति नभइकन त यो कुरा भएन। हजुर, यो कुरा बुझिरहँदाखेरि भारत पनि अमेरिकासँग चाहिँ बाध्यकारी रूपमा झुक्न कहाँ पर्यो होला त भन्दा फेरि पनि हामीले महेन्द्र पी लामाकै ओ दार्जिलिङ किताबको त्यहाँ एउटा हरफ हामीले चाहिँ वास्तविक हरफ त्यो तथ्यलाई स्वीकार्नुपर्छ। किन त्यो भारतीय विज्ञबाटै आएको कुरा। भारतमा बेलायतकालीन उपनिवेशमा रहँदाखेरिको जो प्रशासनिक संयन्त्र छ त्यसलाई तोड्न नसक्नु भारतको ठुलो कमजोरी हो। यसले भारत राष्ट्रलाई सिद्ध्याउँछ भनेर त्यहाँ उहाँले चाहिँ लेख्नु भएको छ। यसको अर्थ नेपालमा एमसीसीलाई सपोर्ट नगर्ने हो भने भारत अलिकति निर्माण हुँदै गएको, जो निर्माण भनेको बीजेपीले नेतृत्व गर्दैछ त्यसमा धक्का पुग्ने कारणले भारतको यो रणनीति अन्तर्गत पनि पर्न सक्छ। त्यसकारण भारत नेपालका दलहरू जसरी बाध्यात्मक परिस्थितिमा पुगे भारतलाई पनि त्यस्तै बाध्यात्मक अवस्था छ होला, हामीले त्यो सहजै भन्न सक्छौँ। तर एमसीसी भनेको चीन र भारत विरोधी दक्षिण एसियामा सम्पूर्ण राष्ट्रहरू जति राष्ट्रहरू अब अगाडि जान्छन् त्यहाँ चाहिँ अमेरिकी साम्राज्यवादको पश्चिमा राष्ट्रहरूको कमान्ड कन्ट्रोलको हेड अफिस नेपालमा हुने भन्ने कुरामा त दुई मत भएन। त्यसकारण भारत र चीन मात्रै होइन, दक्षिण एसियामा अहिले अगाडि बढिरहेका राष्ट्रहरू जस्तो बङ्गलादेश पछिल्लो स्थितिमा त्यही गरी अगाडि बढेको छ, श्रीलङ्का त्यसै गरी अगाडि बढेको छ, पाकिस्तान त्यो बढ्ने स्पिडमा छ। भनेपछि यी सबै देशमाथिको चाहिँ कमान्ड कन्ट्रोल उसको चाहिँ अब अमेरिकाको नीति होइन, आफ्नो साम्राज्यवादी नीतिलाई त ऊ ब्याक हटाउन त चाहँदैन नि, त्यो कार्यान्वयन गर्ने चाहिँ यो एमसीसी उसको चाहिँ गतिलो एउटा संयन्त्रको रूपमा हामीले बुझ्नुपर्छ। स्थिति त्यो हो। भनेपछि चिनिया सरकारको उपस्थिति नेपालमा भइसक्यो जुन पहिले थिएन। अब नेपालको परिस्थिति, नेपालको अवस्था के हुन्छ, के सम्भावना देख्नुहुन्छ? अनि यो त स्वाभाविक रूपमा नि नेपालले चीनलाई चाहिँ आउ जे गर्छ गर भनेर ललकारिसकेको स्थितिमा त के हुन्छ भन्दा हामीले सहज अहिले उदाहरण देख्न सक्ने त युक्रेनले म नाटोको सदस्य लिन्छु भन्दाखेरिको हालत के भयो, युक्रेनले रुसलाई ललकार्दाको अवस्था अहिले के भयो, नेपालको त्यही हुन्छ। नेपालले चीनलाई भारतलाई ललकारेपछि जुन राष्ट्रको सहयोग लिएर नेपाललाई चाहिँ अगाडि लिएर जानु पर्थ्यो त्यो नीति यहाँबाट नबनिसकेपछि यहाँका दलहरूले होइन हामीलाई चाहिँ पश्चिमा राष्ट्रै चाहिन्छ त्यही मोडलबाट अगाडि लानुपर्छ भनेर निर्णय लिइसकेपछिको अवस्था त के हुन्छ भन्दा त नेपाल चाहिँ द्वन्द्वमा फसेन। अब युक्रेन र रुसको स्थिति भएन। अब युक्रेन त अझ अमेरिकाबाट अझ नजिकै छ भन्नुपर्छ नेपालको तुलनामा। भनेको समग्र मारमा को पर्यो? आज युक्रेन परेन। 15 लाखभन्दा बढी जनसङ्ख्या चाहिँ आज युक्रेनबाट विदेशिनु परेको छ। नेपालको स्थिति के हुन्छ? नेपाल राष्ट्रले चीनसँग चाहिँ त्यत्रो सहकार्य गरेर अगाडि बढ्ने गरी चाहिँ जुन बीआरआईसँग नि सम्झौता गरिसकेको स्थितिमा नेपालले चाहिँ चीन र भारतको सहयोगमा अगाडि बढ्ने नीति लिन पर्ने ठाउँमा उल्टो नेपाल राष्ट्रलाई सुझाव दिँदाखेरि त्यो नमानिकन चाहिँ निर्णय गर्दाको स्थितिमा के हुन्छ? अब तर कतिले त के भन्छ भने जसरी एमसीसी संसदबाट अनुमोदन भयो त्यसरी नै बीआरआई संसदबाट अनुमोदन गर्ने प्रस्ताव अहिलेको विदेश मन्त्री राख्नु हुनेछ भनेर पनि भन्छ। यो स्वाभाविक, हामीले पहिलादेखि नै भन्दै आएको। यति मात्र होइन, अरू विषय पनि हुन्छन्। बीआरआईले 60 अरबको सट्टा अब गगन थापाजीकै भाषामा यदि नेपालको नीति त्योतर्फ अगाडि बढ्ने हो भने पनि नेपाल क्रीडा स्थलै हो। बीआरआई भनेको विशुद्ध नेपालमा चाहिँ विकास परियोजनासँग जोडिएको कुरा होइन, उसको सुरक्षा रणनीतिसँग जोडिएको कुरा प्रष्ट भइसकेको अवस्थामा त्यो सुरक्षा रणनीति भनेको के हो त भन्दा फेरि पनि चीन र भारत, दक्षिणी एसिया। अनि त्यसको काउन्टर मुद्दाको रूपमा त बीआरआईले चाहिँ नेपालले सम्झौता गरिसकेको छ। बीआरआई र नेपाल अथवा चीन र नेपाल त बीआरआईको मामिलामा साझेदार राष्ट्र हो, जसरी अमेरिका एमसीसीको साझेदार राष्ट्र हो। आइपीएस अन्तर्गतको राष्ट्र भारत पनि हो, नेपाललाई पनि लान खोजिएको छ। यद्यपि अहिले पहिलो चरणमा प्रतिनिधि सभाबाट एमसीसी सम्झौता पास गरिएको छ, यो राष्ट्रिय सभाबाट पारित भइसकेको छैन, राष्ट्रपतिज्यूबाट त्यसलाई अनुमोदन गरिसकेको स्थिति नै छैन।
तर नेपाल त BRI को साझेदार राष्ट्र हो नि त्यो परियोजनाको। त्यसकारण अब चिनियाले सिधै नेपालमा युक्रेनमै जस्तो रसियाले आक्रमण गर्छ भनेर त अहिले भन्न भएन। तर यसको सिधा अर्थ हामीले चाहिँ के बुझ्नुपर्छ भन्दा, फेरि पनि मैले यो भाषा दोहोर्याएँ, नेपालले चीनलाई ललकारिसकेपछि, भारतलाई ललकारिसकेपछिको स्थितिमा MCC को काउन्टर मुद्दाको रूपमा BRI-बाट धेरै विषय यहाँ प्रवेश हुन्छ। यो स्वाभाविक पनि देख्छौँ हामीले। यसै सन्दर्भमा नेपालका राजनीतिक दलहरूले पछिल्लो समयमा जुन दुईटा लेगेसीमा हिँड्ने एउटा देखियो, एउटा विदेशी भनेपछि पश्चिमा मुलुकको लेगेसी, अर्को चाहिँ इन्डियन लेगेसी। यहाँ त्यसको लेगेसी बन्ने सम्भावना कति देख्नुहुन्छ? यहाँ त अहिले तेस्रो पनि नभनौँ, दोस्रो नै भनौँ, किनभने भारतको लेगेसी नेपालमा अब काम लागेन। कांग्रेस आएको पालामा हामीले प्रो इन्डियन भनेर नेपालमा जो चिन्थ्यौँ, अझ सिधा भाषामा रद्वारा नेपालमा व्यवस्थापन हुन्छ भनेर जो भनिरहेका थियौँ, त्यो पनि अहिले देखिएन। हेर्नुहोस्, हामीले अहिले सबैले बुझिसकेको विषय, MCC कार्यान्वयनको क्रममा धक्का दिँदा त चीनलाई त MCCले धक्का दिन सक्दैन, अमेरिकी साम्राज्यवादले चीनलाई त धक्का दिन सक्दैन। उसको लामो समयदेखिको चीनसँगको शीतयुद्धको कारण पनि उसले व्यापारिक कारोबार त चीनसँग नै गर्न बाध्यकारी छैन अमेरिकाले नि, पश्चिमा राष्ट्रहरूले पनि। आज सिङ्गो युरोप चीनसँग निर्भर भएको जस्तै गरी त्यो प्रत्यक्ष धक्का त भारतलाई हुन्छ। यदि अमेरिकी सेनाले चीनलाई धक्का दिन्थ्यो भने त 20 वर्षदेखि चाहिँ अफगानिस्तानमा अमेरिकन सेना थिएनन्। आज पनि चाहिँ पाकिस्तानमा अमेरिकी सेनाको टुकडी छैन, चीनलाई त धक्का दिन सक्दैन। यसको प्रत्यक्ष धक्का दिनलाई हामीले अघि भनेको जस्तै भारत जो निर्माणको क्रममा छ त्यसको नेतृत्व BJPले गरिरहेको छ, त्यो क्रममा भारतलाई चाँडै हस्तक्षेप हुन्छ नि। यो भारतको लाइनबाट बोल्ने चाहिँ प्रो इन्डियन नेपालमा आजसम्म को देख्यो त भन्दा, तपाईँले भन्नुभएको जस्तो चाहिँ एउटा पश्चिमा लेगेसी, एउटा भारतको लेगेसी, एउटा चिनिया लेगेसी। हजुर, त्यसको लेगेसीमा तेस्रोमा हामी जानै पर्दैन। हामीले भारतलाई अहिले छोडौँ, यो दोस्रो लेगेसी भनेको पश्चिमा शक्ति र तपाईँको चाहिँ हाम्रो चीन शक्ति, तिनीहरू बिचको टकराव, त्यसको उपजबाट अब नेपाल व्यवस्थापन हुन्छ भनेपछि तपाईँको भनाइ यता एसियाकै नेतृत्व गर्ने अहिले हो भारत र चीन मध्ये चीनको लेगेसीमा भारत पनि हिँड्ने सम्भावना छ। ऊ बाध्यकारी भयो, उसको चाहिँ डकुमेन्ट, उसको त्यहाँको प्रबुद्ध व्यक्तिले जुन किताब मार्फत अँग्ल्याउनु भयो, त्यो वस्तुस्थिति पनि त्यही देख्यो नि। चीनले चाहिँ कोरोना सङ्क्रमणको समयमा आफ्ना बोर्डर सिल गर्दाखेरि भारतले अनुरोध गरेर नै त्यो बोर्डर खुलाउनु पर्यो। त्यसकारण चीन र भारत त नमिली हुँदैन भन्ने त बाध्यकारी स्थिति सिर्जना भएको छ। त्यसकारण भारत र चीनको त्यस्तो दुश्मनी के छ जो लडाइँ लड्न पर्ने? सीमाको विषय बाहेक आर्थिक कारोबारमा त उत्पादन सम्बन्धमा एक अर्काप्रति चाहिँ निर्भर रहनुपर्ने स्वाभाविक हो। अब चीन पनि भोलि भारतसँग कयौँ व्यापारमा चाहिँ निर्भर रहनुपर्ने अवस्था बन्न सक्छ हैन। तर दक्षिण एसिया विश्वको अब पावर हाउस बनिरहँदाखेरि त्यो शक्तिलाई रोक्ने त पश्चिमा शक्ति हो। त्यसकारण चीन र भारत द्वन्द्व गर्नुपर्ने त्यस्तो अवस्था पनि छैन। विषय त्यस्तो के छ? चीन र भारत द्वन्द्व गर्नुपर्ने, युद्धै गर्नुपर्ने, त्यो सिमाना बाहेक त केही देखिएको छैन हो। अनि सिमाना त आज विश्वको कुन राष्ट्र, भर्खर त नेपाल के अरे विश्व दोस्रो विश्वयुद्धपछि चाहिँ व्यवस्थापनतर्फ उन्मुख हुँदैछ। सम्पूर्ण राष्ट्रसँग चाहिँ सीमा विवाद छ, किन त्यो टेक्नोलोजीहरू चाहिँ अब विकास भइसकेको छैन। हामीले भारत र नेपालको मात्रै सीमामा विवाद देख्छौँ, त्यो मात्रै होइन। अब चीन र रसिया बीच एउटा सानो भूभागको निमित्त चाहिँ पहिला लडाइँ भएको थियो नि, त्यो त हरेक राष्ट्रको छ। हामीलाई यहाँ थाहा नभएको विषय फरक हो। त्यसकारण यो मिलाएर जानुपर्ने विषय, यो कूटनीतिक क्षेत्रबाट चाहिँ उहाँहरूले मिलाउनुहुन्छ। त्यसकारण यो ठुलो विषय होइन। ठुलो विषय के भयो भने हतियारको राजनीति गर्ने, विश्वमा आफ्नो हतियारको माध्यमद्वारा दबदबामा राख्ने साम्राज्यवादी नीति प्रमुख कि होइन? आर्थिक विकास मार्फत, राष्ट्रको समृद्धि मार्फत, त्यो राष्ट्रका नागरिकहरू चाहिँ सुखीपन मार्फत विश्वलाई चरम चुलीमा पुर्याउने, विकासको चरम चुलीमा पुर्याउने भन्ने विषय मूल मुद्दा हो। त्यसकारण चीन र भारतले अहिले लिएको लाइन भनेको हामी क्षेत्रीय देशहरू बलियो भएर जानुपर्ने रहेछ है।
नेहरू डक्ट्रिन भारतको लागि चाहिँ नेहरू डक्ट्रिन प्रत्युत्पादक भइदिसकेको परिस्थितिमा क्षेत्रीय देशहरूलाई चाहिँ हस्तक्षेपकारी नीति होइन रहेछ। क्षेत्रीय देशहरूलाई पनि आफ्नो देश मात्रै विकास गर्नुको सट्टा क्षेत्रीय देशहरूलाई पनि विकासमा लिएर जानुपर्ने रहेछ। त्यसले गर्दा मात्रै आफ्नो राष्ट्रलाई चाहिँ सुरक्षा चुनौती नहुने रहेछ भन्ने कुरा भारतले समेत बुझिसकेको परिस्थितिमा चीनको त नीति नै त्यही थियो पहिलादेखिको। त्यसलाई समग्रतामा चाहिँ विकासको नीति सफ्ट लोन दिएर चाहिँ त्यो राष्ट्रले विकास गरोस् र आफ्नो पुँजी जो चीनले अथाह आर्थिक पुँजीको चाहिँ विकास गरेको छ त्यो राष्ट्रहरू जो गरिबी राष्ट्रहरू छन् उनीहरूले विकास गरून् भन्ने हिसाबले जो चीनले नीति लिएको छ यही नै त यथार्थ हो। त्यसकारण चीन र भारत युद्ध गर्नुपर्ने स्थिति पनि छैन, त्यो हुँदा पनि होइन। चीन र भारत नमिलिकन हुँदै नहुने स्थिति अहिले चाहिँ विकास भइसकेको छ, कारण त्यही हो। अब चाहिँ चीनका जुन विदेश मन्त्री यता आउँदै हुनुहुन्छ उहाँको अबको नीति नेपाललाई कुन ढङ्गले लाने या नेपालमा के गर्ने त्यस्तो कुनै अनुमान गर्न सकिन्छ सर कि? अनि हामीले सहज अनुमान त के गर्न सक्छौँ भने चीनले अहिलेसम्म आफ्नो साइलेन्स डिप्लोमेसी अन्तर्गत नेपालको राज्य व्यवस्था जो छ त्यो राज्य व्यवस्थासँग अथवा सरकारसँग सिधै ह्यान्डलिङ गर्दै आएको थियो। उसले आफ्ना चाहिँ योजनाहरू आफ्ना कुराहरू सरकार मार्फत अगाडि बढाउँदै आएको थियो, सम्बन्ध त्यसअनुसारको थियो। जसरी पञ्चायतकालमा निरङ्कुश पञ्चायतकालमा पनि महेन्द्रसँग सम्बन्ध राखे। 46 सालको परिवर्तनपछि राजा र सरकार दुवैसँग सम्बन्ध राखेर आए। अहिले 62-63 पछि सरकार प्रमुख जो छ सरकारसँग चाहिँ उसले आफ्नो सम्बन्ध बढाउँदै आउँदाको स्थितिमा त्यसको ठिक विपरीत अहिले के भइदियो त भन्दा गणतान्त्रिक समयमा झन् दलहरूले चीनलाई चाहिँ चुनौती दिएको स्थितिमा अब चीनले के गर्ला अथवा चीनिया विदेश मन्त्री जुन विशेष परिस्थितिमा नेपाल आउँदै हुनुहुन्छ यसको अर्थ आफैमा चाहिँ ठुलो छ। जो युक्रेन र रसिया लडाईँको स्टेजमा चीनले चाहिँ त्यसलाई भूमिका खेल्न पर्ने होला। विदेश मन्त्री भनेको चाहिँ चीनको राष्ट्रपति पछिको चाहिँ व्यक्तित्व भनेर हामीले चिन्छौँ। त्यस्तो मान्छे नेपालमा किन आउनु पर्यो त? त्यो शक्ति नेपालमा किन आउन इमर्जेन्सी भयो भन्दा नेपालमा अब केही घटना घट्दैछन्। हामीले त्यो अनुमान के गर्न सक्छौँ भने चीनको लागि सम्भवतः हुनसक्छ यो लातको भूत बातले मानेन। अब लातको भूतलाई लातै हान्नुपर्छ, त्यो लात कहाँ हान्नुपर्छ भन्ने कुराको चाहिँ उनीहरूको अध्ययन होला, त्यही नै देखिन्छ। होइन भने होइन BRI जुन परियोजना छ नेपालले चाहिँ लागू गर नेपालमा विकासमा जाऊ भन्दा यहाँ 60 अरब रुपियाँमा अमेरिकासँग चाहिँ किन नेपालले सम्झौता गर्यो त? चीनलाई किन लल्कायो त नेपालले? त्यसको काउन्टर चीनले गर्दैन। नेपाललाई विकासको मोडेलमा लैजाऊ, नेपालको योजना लिएर आऊ, हामी सघाउँछौँ, हामी जस्तो तिमीहरू शक्तिशाली भयो भने हामीले चाहिँ टिबेटमा बढी नेपाल र चीनको बोर्डरमा हामीले बढी ध्यान दिइरहनु पर्दैन, आफू पनि विकास हौ, त्यो भनेको हाम्रो राष्ट्रलाई पनि चाहिँ सुरक्षा चुनौती हुँदैन नेपालका तर्फबाट भनेर चीनले भनिरहेकै अवस्थामा अहिले विदेश मन्त्री किन आउनुहुन्छ त भन्दा लातको भूत बातले किन मान्थ्यो र? त्यसकारण त्यो लात अब खुट्टामा हानेर हुन्छ नि, खुट्टामा हानेर ठिक हुन्छ भने सम्भवतः खुट्टामा पहिला हान्ला, होइन भने तिग्रातिर हान्ला, होइन भने भुँडीतिर हान्ला, होइन भने छातीतिर हान्ला, होइन भने चाहिँ पछि के हुन्छ टाउकोतिर हानेर चाहिँ सिध्याइदिने योजनाका साथ चीन आएन भनेर भन्न सक्छौँ र हामीले। किनकि योभन्दा पहिला चिनिया राष्ट्रपतिको नेपाल भ्रमण हुँदा उहाँ फर्किने क्रममा एयरपोर्टमा अन्तिममा उहाँले भन्नुभएको होइन चीन विरोधी गतिविधि गर्नेहरूको हामी हड्डीको धुलो बनाइदिन्छौँ भने होइन, हड्डीको पनि धुलो भनेको। अनि त्योसँग जोडेर हामीले हेर्नु पर्दैन। यस्तो विशेष परिस्थितिमा चिनिया विदेश मन्त्री नै नेपाल आउनुपर्ने भनेपछि त यसको सङ्केत के हुनसक्छ त? कुनै पनि विदेशी राष्ट्र या विदेशी शक्ति कुनै देशमा प्रवेश गर्न त्यहाँकै स्थानीय राजनीतिक दल त्यहाँको स्थानीय शक्तिसँग सहकार्य हुन्छ। या नेपालको राजनीतिक दल त चाइनाको लेगेसीमा हिँड्ने अवस्था छैन, हिँडेको पनि छैन। अबको चाइनाले त्यस्तो कुन शक्तिलाई यहाँ कोर्डिनेसन गरेछ, कुन शक्तिसँग? अब त्यो हामीले चाहिँ त्यसलाई विश्लेषण मात्र गर्ने हो होइन, किनभने हामीले पनि चीनसँग सम्बन्ध सुधार गर्नको निमित्त छलफल गरिरहेको स्थितिमा हाम्रो तर्फबाट तपाईँहरूलाई यही नै भनेर चीनले हामीलाई, हाम्रो पार्टी नेपाललाई
अहिले भनिसकेको अवस्था छैन है। यो कुरा म तपाईँलाई स्पष्ट गराउन चाहन्छु हाम्रो हकमा। तपाईँले भन्नुभएको जस्तो अब चीनको यहाँ कुन पार्टीलाई चाहिँ बढी उसको शत्रु के अरे मित्र शक्ति चाहिँ ठान्ला भन्ने कुरामा योभन्दा अलिकति फरक पाटो त्यतापट्टिबाट नै हामीले विश्लेषण गरौँ। सम्भवतः नेपालको अहिलेको राजनीतिक घटनाक्रमको उपज, यो संविधानको उपज जुन हामीले समस्या नेपालमा देखिरहेका छौँ, यसको स्रोत भनेको मदन भण्डारी हत्याकाण्ड र दरबार हत्याकाण्ड हो। अहिलेको सत्तापक्ष विपक्ष यसमा दुई मत छैन कसैलाई। यसका भिडियो रेकर्डदेखि प्लान कार्यान्वयन गर्दासम्मको सम्पूर्ण रेकर्ड पश्चिमाहरूलाई थियो। त्यसकारण माओवादी केन्द्र, त्यसका नेतृत्व प्रचण्डले 2 दिन अगाडि एउटा निर्णय, पार्टीको निर्णय एउटा, पछि एमसीसी पास गर्ने बेलामा अर्को निर्णय गर्न किन बाध्यकारी भयो त भन्दा प्रचण्डजीले नै अस्ति केन्द्रीय समितिको बैठकमा खुलाउनु भयो, यदि हामीले एमसीसी पास गर्दैनथ्यौँ भने हामी चाहिँ हेग जान्थ्यौँ अथवा हामी सिद्धिन्थ्यौँ भन्ने कुरा जो खुलासा गर्नुभयो। यसको अर्थ हो दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्डको पुरै केस हिस्ट्री अमेरिकाले गरेको छ। त्यो केस हिस्ट्री गरिसकेपछि यहाँको नेतृत्वहरूलाई पुरै त्यो दबावमा राखेको स्थिति देखिन्छ हैन। यसको यो कारण मलाई जहाँसम्म लाग्छ सम्भवतः चिनिया विदेश मन्त्री नेपाल आउनुको एउटा प्रमुख कारण नेपालका दलहरू र त्यो दलका नेतृत्वहरूले चिनियासँग गएर एमसीसी पास गर्नमा बाध्यकारी हामी यहाँ भयौँ। अमेरिकाले हामीलाई यतिसम्म डर धम्की देखायो कि हाम्रा घटनाक्रमहरू हामीलाई हेग लाने कुरादेखि लिएर मदन भण्डारी हत्याकाण्ड, दरबार हत्याकाण्डको कति भने त्यो भने भन्ने चाहिँ हाम्रो विश्लेषण मात्रै हो, तर भने आउनुपर्छ। र एमसीसी अब नेपालमा अगाडि बढाउँदैनौँ, हामी बाध्यकारी रूपमा पास गर्नलाई, बाध्यात्मक टिप्पणी सहित अगाडि बढ्नलाई बाध्यकारी भयौँ। अब यसलाई कार्यान्वयन गर्न हामी दिँदैनौँ, तुम शरणम अब भनेर चाहिँ चीनसँग भनेको हुनुपर्छ। र त्यही कारण चीन आफ्ना यावत काम छोडेर चाहिँ नेपालमा विदेश मन्त्रीको चाहिँ भ्रमण हुन गइरहेको छ। र अब चीनले नेपालमा को पार्टीलाई सपोर्ट गर्ला त भन्दा अघि हामीले भनेको जस्तो लातको भूत बातले नमान्ने देखिसकेपछि यी नेताहरू गर्ने बेलामा सारा गल्ती गर्ने। अब यिनीहरू नै फेरि यिनीहरूलाई नै चीनले पत्याउला र पत्याउँदैन। त्यसकारण यी पुराना पार्टीहरूलाई, पुराना नेताहरूलाई पत्याउला भन्ने त हामीले कल्पना गर्न सक्दैनौँ। किनभने प्रचण्ड प्रधानमन्त्री भइसक्नु भएपछि हेर्नुहोस् है, 64 सालको चुनावपछि प्रचण्ड प्रधानमन्त्री जो बन्नुभयो, प्रचण्ड प्रधानमन्त्री भइसकेपछि नेपालमा माओवादी पार्टीको सरकार बन्यो भनेर चीनले यति खुसियाली मनाए कि माओवादी पार्टी चीनमा माओको, जसले चाहिँ क्रान्ति घटाएर आज विश्वको नेतृत्वदायी भूमिकामा चीनलाई चाहिँ राख्यो, पुर्यायो, यसको देन त माओ। त्यो माओको पार्टी, माओ विचार मान्ने पार्टी आज सरकारमा पुग्यो भनेर प्रचण्डलाई चाहिँ चीनले माओपछिको सम्मान त दिएको थियो नि त। खोइ प्रचण्डलाई त्यो सम्मान दिएको आज एक चीन नीति भन्ने, नेपालमा एमसीसी पास गर्ने, अमेरिकाको आइपीएस रणनीति यहाँ पास गर्ने, मुखले एउटा कामले अर्को गर्ने भनेपछि यी पुराना दलहरूलाई चीनले चाहिँ कसरी सहकार्य गर्छ र कसरी सहयोग गर्छ, मलाई के लाग्छ भने अबको स्ट्र्याटेजी म हाम्रो पार्टी नेपाललाई यसरी लिड गर्छ, हामी यसरी जान्छौँ त म अहिले दावा गर्दिनँ। यो भविष्यमा हामीले त हाम्रो पार्टी नेपाललाई मूलधारको राजनीतितर्फ स्ट्रगल त लानको निमित्त जुन स्ट्रगल गरिरहेछौँ त्यो त हाम्रो पार्टी नेपालको कुरा भयो, त्यसको नेतृत्व अहिलेलाई मैले गरिरहेको छु, त्यो एउटा विषय भयो। चीनले नेपालमा आफ्नो भरपर्दो संस्था, इन्स्टिच्युट, जो भारतको विषय विज्ञले पनि भन्नुभएको छ नेपालमा ठुल्ठुला संस्थाहरू निर्माण गर्न बाँकी छ, यो नेपालको कमजोरी हो भने जस्तै चीनले क्षेत्रीय देशहरूलाई कमान्ड कन्ट्रोल गर्नको निमित्त नेपालबाट भर पर्ने गरी यहाँ पश्चिमी साम्राज्यवादी शक्तिको संरचना नरहने गरेको त्यसलाई कमान्ड कन्ट्रोल गर्ने एउटा इन्स्टिच्युट चीनले निर्माण गरिदिन्छ, त्यसमा सहयोग गर्छ। त्यो भनेको मलाई जहाँसम्म लाग्छ अबको राज संस्था, जो अहिलेसम्म बन्न नसकेको राज संस्था निर्माणको क्रममा छ, त्यो नेपाली जनताको चाहना पनि हो। चीनले नयाँ राज संस्था निर्माणलाई चाहिँ सहयोग गर्छ, यी पुराना दलहरूलाई सहयोग गर्छ भन्ने मलाई लाग्दैन।
भनेपछि चीन र राजाको बीचको सम्बन्ध जुन पहिले पनि राम्रो थियो, अब पनि त्यही नीतिले निरन्तरता दिँदै चीनले आफ्नो नीति अगाडि सार्छ। स्वाभाविक रूपमा चीनले आफ्नो नीति भनेको कुनै पनि राष्ट्रको स्वार्थ हुन्छ नि, राष्ट्रको भावना हुँदैन। हामी नेपाली एक नेपाली बीच अर्को नेपालीमा भावना हुन्छ, एउटै राष्ट्रबीचको नागरिकमा भावना भयो भने काम गर्दैन, स्वार्थ भयो भने बिग्रिन्छ। यसको ठिक उल्टो एउटा राष्ट्र र अर्को राष्ट्रको स्वार्थ हुन्छ, भावना हुँदैन। नेपालमा के हो भने मूल कुरा चीनले आफ्नो राष्ट्रिय नीति मार्फत जुन सम्बन्ध दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। आएको थियो उसको नेपाललाई छुट्टै अरू राष्ट्रलाई छुट्टै छैन, उसको परराष्ट्र नीति एउटै छ। त्यो नीति अन्तर्गत पहिला चाहिँ राजासँग सहकार्य गर्दै आयो, पछि सरकारसँग सम्बन्ध बढाउँदै आयो। अब एउटा राज संस्था गइसकेपछि सरकारसँग चाहिँ उसले सम्बन्ध बढाउने स्वाभाविक रह्यो र राज्य व्यवस्था चाहिँ नीति अनुसार चलोस् भन्ने चाहना चीनको हुने नै भएर राज संस्था अथवा त्योभन्दा पछि बनेको सरकार बलियो हुनु भनेको चीनले चाहिँ टिबेट मामिलामा बढी ध्यान दिन नपरे हुन्थ्यो भन्ने उसको चाहना स्वाभाविक देखिन्छ। त्यसकारण त धर्म हत्याकाण्डपछि टिबेट बोर्डरमा करिब 8000 चिनिया जनमुक्ति सेनाले चाहिँ सुरक्षा दिए पुग्थ्यो। धर्म हत्याकाण्ड घटिसकेपछि अहिले चिनिया हाम्रो तिब्बत बोर्डर नेपालको जुन तिब्बत बोर्डर छ त्यहाँ 1.5 लाखभन्दा बढी सेना चाहिँ त्यस्तो विकट ठाउँमा चीनले सेना खटाउनु पर्दाखेरिको खर्च उसको कति भयो होला भनेको नेपाललाई कति ध्यान दिनु पर्यो उसले। त्यसकारण उसलाई अनावश्यक रूपमा चाहिँ पैसा खर्च गर्नको निमित्त मन छैन होला नि। त्यो अनावश्यक रूपमा पैसा सैन्य क्षेत्रमा पैसा खर्च गर्नु सट्टा बरु नेपालले विकास गरोस्, यहाँको सरकारको सद्बुद्धि आओस् भनेर राजासँग सहकार्य पनि त्यही क्रममा भएको हो, त्यही योजनाको साथ भएको भन्ने कुरा चीनले पहिला चाहिँ यहाँको सरकार प्रमुखलाई गरेको सहयोग, त्यसको आडमा खुलेका यहाँ उद्योग धन्दा कल कारखानाहरू हामीले जो देख्छौँ त्यही अभिप्राय देखिन्छ भने त्यो कुरालाई त गणतान्त्रिक नेताहरूले त बोकेको देखेन। हामीले प्रचण्डको उदाहरण अघि दियौँ। गणतान्त्रिक नेताहरू जो सत्तामा पुगे, जति सत्तामा जो पुगे, जति पटक पुगे उति पटक चीनलाई ललकारेको त हामीले देखेनौँ। त्यसकारण चीनले आफ्नो भरपर्दो संस्था, त्यो संस्था निर्माण गरिदिन्छ भन्ने चाहिँ हामीले सहज रूपमा अब भन्न सक्छौँ। नेपालको सफ्ट पावर चीन पनि हो, भारत पनि हो। चीन र भारतको चाहिँ नेपालमा बलियो संस्था स्थापना नगरेसम्म अब यी नेताहरूमाथि विश्वास गर्न सकिन्न, यी दलहरूमाथि विश्वास गर्न सकिन्न भन्ने कुरा त प्रमाणित भइसकेको स्थितिमा त्योभन्दा अरू चीन र भारतले गरिदियोस् के गर्छ र? अब त्यतिले पनि हुँदैन। त्यो स्थिति पनि फेरि नेपालमा निर्माण गर्न दिँदैनन्। यहाँ अमेरिकाकै बलमा चाहिँ युक्रेन जस्तो बन्छु भने त के हुन्छ? अघि मैले भने जस्तो चाहिँ यिनीहरूलाई लात हान्नुपर्ने ठाउँ कहाँ रहेछ? त्यो लात हान्ने ठाउँ चाहिँ अब तय गर्छ। के गर्ने त? त्यो नेतृत्वले त्यही चाहन्छ। भनेपछि एक हिसाबले प्रचण्डज्यूले ठिकै गर्नुभयो, चीनको प्रभावकारी आगमन चाहिँ ल्याउने परिस्थिति सृजना गर्नुभयो। यो श्रेय चीन जसरी प्रष्ट रूपले प्रभावकारी रूपले जसरी नेपाल आउने सम्भावना भयो त्यसको श्रेय हामी प्रचण्डलाई दिने कि नदिने त्यो भन्न मिलेन। किनभने यदि त्यो हुन्थ्यो भने प्रचण्डजीहरूको त त्यो बाध्यकारी स्थिति, उहाँहरूको क्षमता नपुगेको भन्छु क्या म। त्यो हुन्थ्यो भने त एमसिसी पास गर्नुभन्दा पहिल्यै चीनसँग चाहिँ छलफल गर्नु पर्थ्यो नि त। चीनले त प्रयास गरेकै थियो। चिनिया राजदूत होङ याङछीले त भेटै थिइन् त। पछि अमेरिकाले पनि आफ्नो रणनीति लागू गर्ने हो। प्रचण्डहरूलाई बाध्यकारी बनाएको त प्रचण्डहरूले आफ्नो नेतृत्व क्षमता नबुझिसकेपछि, उहाँहरूले निर्णय नगरेपछि अमेरिकाले पनि अन्तिम अस्त्र प्रचण्डमाथि प्रयोग गरेको हुनुपर्छ। केपी ओलीमाथि शेरबहादुर देउवालाई त भन्न परेन। त्यो अमेरिकाको चाहिँ प्रचण्ड अस्त्र भनौँ, प्रचण्डजीले भन्नुभएको जस्तो हेकको अर्थ हामीले बुझ्न सक्छौँ। त्यसपछि प्रचण्डजीहरू बाध्यकारी भएर अमेरिकासँग सरेन्डर गरिसकेपछि फेरि चीनको पाउमा पर्नु, अब त्यो प्रचण्डको चाहिँ कति नैतिकता भयो, राजनीतिक इमान्दारिता कति भयो? अनि यसो गर्दाखेरि चीनले प्रचण्डलाई चाहिँ मान्छ फेरि, अनि प्रचण्डलाई हामीले फेरि धन्यवाद दिनुपर्ने। प्रचण्डलाई हामीले धन्यवाद दिएकै थियौँ। माओवादी केन्द्रको पुरै सिद्धिसकेको साग त उठेको थियो जबकि यो फागुन
4 गते चाहिँ प्रतिनिधि सभाको बैठकमा एमसिसी पास हुन्छ भन्ने कुराकानी हुँदाखेरि चाहिँ उसले तुरुन्तै 4 गते बिहानै बैठक बसेर यदि एमसिसी टेबल गर्ने हो भने हामी सरकार छोड्छौँ भनेर जो पत्र लेखिसकेपछि शेरबहादुर देउवाको सरकार ब्याक हटेर चाहिँ स्थगन गरेको जस्तै त्यो बेलामा माओवादीको कति हाई भएको थियो, प्रचण्डलाई चाहिँ कति हाई मानेको थियो। माओवादी सुध्रेछ है, अब यो जनताको पार्टी बन्छ। त्यत्रो चाहिँ नेपाली जनताले एमसिसी विरोधी अभियान चलाइरहँदाखेरि चाहिँ अब जनताको पार्टी रहेछ, जनताको कुरा सुन्ने पार्टी रहेछ भनेर माओवादीले मानेका थिएनन्। त्यसकारण अहिलेका नेताहरू सबै धोकेबाज हो र प्रचण्डहरूको लागि सबभन्दा प्रतित्पादक चीनलाई चाहिँ पछि गएर एमसिसी पास गरेर हामी यो परिबन्धमा पर्यौँ, हामी चीनकै मान्छे हौँ भनेर चाहिँ योभन्दा पहिला प्रचण्ड चाहिँ पहिलो पटक प्रधानमन्त्री हुने बित्तिकै चीनमा गएर जुन खेलकुदको उद्घाटन ओलम्पिक थियो क्यारे होइन, त्यो चाहिँ गेममा गएर चीनमा पहिला जाने अनि यो चाहिँ भारतमा गएर होइन, पहिला भारतमा किन नआएको भन्दा होइन हामी चाहिँ भारतकै राजनीतिक मान्छे हो, चीनमा त हामी यसो औपचारिक रूपमा गएको मात्रै हो भनेर भने जस्तै त्यसको अर्थ रहँदैन। त्यसकारण प्रचण्डलाई हामीले चाहिँ अब चीनले हस्तक्षेप गर्ने भयो, त्यसको निमित्त तपाईँलाई धन्यवाद, चीनलाई बोलाउनु भयो त्यो लेभलको मान्छे भनेर तपाईँहरूले चाहिँ बोलाइदिएको कारण आउनुभयो भन्ने कुरा होइन। यसलाई हामीले सिधा अर्थमा बुझौँ। प्रचण्डहरू त्यो कुरा मान्थे भने यिनीहरू बातले नै मान्थे के, त्यो बात यिनीहरूले नमाने हुनाको कारण त्यो लात अब कहाँ हान्नलाई नाप्न आएको, लातको आवश्यकता पर्यो, त्यो लातको आवश्यकता चाहिँ देखियो, त्यो स्थिति निम्त्यायो। त्यो लात पनि अब सम्भवतः चीनले एकचोटि चाहिँ नेपाललाई उसले सिकाउँदै आएको छ नि त। त्यसो भए त यो नेपाली राजनीतिमा इन्डिया र चाइना दुईटैको लात खाने भयो नि त, स्वाभाविक त। अनि अहिलेको चाहिँ तपाईँको आर्थिक सङ्कट के हो होइन, एउटा परिस्थिति भोलि हामीलाई भारतले 2072 असोज 3 त्यो पछि नेपालको संविधान जारी भइसकेपछि असोज 7 गतेबाट जो नाकाबन्दी लगाइदियो, नेपालको स्थिति के भयो? त्यो पनि लातै थियो। त्यो लात होइन त्यो, होइन त्यो बात र लातको बिचको स्थिति भनौँ। अझ त्यसलाई लातै त नभनौँ, लात र बातको बिचको स्थिति होइन। अझ पुरै नाका त बन्द गरेको थिएन। त्यस्तै अब अनि चीनले जो अघोषित नाकाबन्दी गरेको सोसरा छ, अनि त्यो दायरा बढ्यो भने के हुन्छ नेपालको स्थिति? यो यहाँको नेतृत्वहरूले चाहिँ बुझ्नु पर्दैन यो कुरा। यो मायनेमा त नेपाली राजनीतिको नेताहरू असफल छन् त। त्यही त, यो नेताहरू असफल छन् भन्दा पनि अब उनीहरू नेपाली जनताको बरु सजाय खान म तयार हुन्छु, अमेरिकीहरूको चाहिँ सजाय खान तयार हुन्न भन्ने चेतनामा त गएनन्। यस अवस्थामा नेपालका नेतृत्वहरू चाहिँ नेपाली जनतामा लम्बसार पर्नु पर्थ्यो के। हामीले मदन भण्डारी हत्याकाण्ड गऱ्यौँ, गल्ती गरेछौँ भन्नु पर्थ्यो। दरबार हत्याकाण्ड घटायौँ, हामीले गल्ती गऱ्यौँ, आउँ राष्ट्रिय एकता बनाउँ र अब यी गल्तीहरू गरिन्न, यी गल्ती गर्नुमा हामी त्यो बेलामा चाहिँ कच्चा रहेछौँ, हामीले राजनीतिक स्वार्थ पुरा गर्ने नाममा पश्चिमा राष्ट्रहरूको चाहिँ कुरा सुन्यौँ, हामी फस्यौँ भनेर जनतामा आउनु पर्थ्यो नि त। त्यस कारण यिनीहरू क्षमता पुगेन भनौँ अथवा फसे भनौँ अथवा यी असफल भए, विदेशीको योजनामा चालिने हरेक कदम त स्वाभाविक छ नि। यो क्रिमिनल टिम विश्वका आतङ्ककारीहरू, त्यो आतङ्ककारीहरूलाई अमेरिकाले कसरी विकास गर्छ अनि उनीहरूको योजना पुरा भइसकेपछि कसरी सिद्ध्याउँछ भन्ने कुरा त सद्दाम हुसेनदेखि लिएर ओसामा बिन लादेनको उदाहरण काफी छैन, भारतको चाहिँ लिट्टे काफी छैन। अनि यी नेताहरूलाई हामीले असफल भन्ने कि असक्षम भन्ने के भन्ने, यिनीहरूको कुरा गर्नु नै। अब यसै सन्दर्भमा जहाँ युक्रेनको कुरा आयो, अमेरिकन पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो ट्विटर मार्फत वर्तमान राष्ट्रपतिलाई सुझाव दिनुभयो। रसियाको युद्ध क्षेत्रमा, यो युक्रेनको युद्ध क्षेत्रमा चाइनाको झन्डा बोकेर एउटा फाइटर प्लेन गएर आक्रमण गर्न लगाउने र त्यसपछि चाइना र रसियाको युद्ध सुरु हुन्छ, हामीले केही गर्नै पर्दैन। यो सुझाव बाइडेनलाई दिइयो। यसलाई कुन हिसाबले हेर्ने? यो अमेरिकन नीतिको हिसाबले हेर्ने
कि यसलाई चाहिँ एउटा जोकको हिसाबले हेर्नुहुन्छ कसरी हेर्न सक्छ? अनि यो त अमेरिकी नीति साम्राज्यवादी नीतिको रूपमा हामीले हेर्नुपर्छ। किनभने अहिले पनि विदेशबाट चाहिँ जुन युक्रेनीहरू फिर्ता गए भन्ने छ, विदेशी फिर्ता गएको नाममा त त्यहाँ विदेशी सेनै भनेको बाहिरको सेनै प्रवेश गरेको छ। जसरी नेपालमा माओवादी जनयुद्ध चलिरहँदाखेरि यहाँ विदेशी सेना लिएर आएर नेपाली सेनाको विरुद्ध लडाइएको थियो, नेपाली जनताको विरुद्ध लडाइएको थियो, त्यसलाई हामीले चाहिँ देशद्रोही कार्य भने हो नि। जनयुद्धको क्रममा नेपाली जनमुक्ति सेनाका साथीहरू त एउटा विषय, उहाँहरूलाई यो विषय थाहा छ, अहिले बोल्न मिल्दैन। युक्रेनमा त्यस्तै भइरहेको छ त्यही। र अमेरिकी सार्वजनिक नीति के हुन्छ भने उसको नीति सम्भवतः रुसले युक्रेन आक्रमण गर्दा रुसको क्षमताको हिसाबमा त यो त बढीमा चाहिँ 72 घण्टामा सिद्धिसक्नु पर्थ्यो, उसको लक्ष्य पुरा भइसक्नु पर्थ्यो, भएन। यसको योजनाकार को छ त भन्दा रुसलाई पनि आन्तरिक गृहयुद्धमा अब बिस्तारै युक्रेनमाथि चाहिँ आक्रमण गरेर हुन्न भन्ने बहस रुसमा चल्ला। अहिले त्यो चाहिँ केही रुसमा यो आवाज त उठ्न थालेको छ। युक्रेनमाथि पूर्णतया नियन्त्रण पनि गर्न नसक्ने, किनभने प्रत्यक्ष रूपमाको साम्राज्यवादी शक्ति युक्रेनमा लडिरहेको छैन। अप्रत्यक्ष रूपमा त उसको हतियारदेखि मान्छे पठाएको छ। युक्रेनले पनि विदेशीलाई चाहिँ आह्वान गरेको छ, आउनुहोस् भर्न आउनुहोस् भनेर। यसको अर्थ के हो? त्यसकारण यो साम्राज्यवादी नीतिको एक हिस्सा हो। साम्राज्यवादीले गर्ने नै हतियारको युद्ध हो, अरू देशलाई युद्धमा फसाउने। अब रुस र युक्रेनलाई युद्धमा फसाइसकेपछि यसको फाइदा त हतियारको हिसाबमा अमेरिकालाई हो, बिजनेस हिसाबले पनि अमेरिकाले हुने भयो। त्यसकारण त हामीले आज नेपालमा युक्रेनको उदाहरण लिइरहेको छौँ के। हामी कसैको उक्साहटमा पर्नु हुँदैन, होइन? उक्साहटमा पर्नु हुँदैन भन्दा अमेरिकासँग नेपालले दुश्मन लिइरहनु पर्ने आवश्यक पनि छैन। नेपालले दुश्मनै लिनुपर्छ भने त भोलि चीन र भारतसँग लिने हो। भारतले जस्तै नेहरू डक्ट्रिन नेपालमा कार्यान्वयन भइरह्यो भने भारतसँग दुश्मनी लिने एउटा विषय हो, राष्ट्रियताको विषयमा, राष्ट्रको अडानमा। त्यो नीति त अहिले छोडिसक्यो। त्यसकारण हामी अरूको लहलैमा लाग्यो भने के हुन्छ भन्ने हालत, यहाँ भाइ फुटे गवार लुटे भन्ने उखान त स्वतः रूपमा चाहिँ चरित्र हो, भइहाल्छ नि। त्यसकारण युक्रेनमा भएको पनि त्यही हो। त्यसकारण नेपालले चाहिँ जो युक्रेनको पक्षमा नेपाल सरकारले जो एउटा कूटनीतिक नोट पठायो, हामी युक्रेनसँग छौँ भन्ने कुरा जो पठायो, यो शेरबहादुर देउवाको गठबन्धन सरकार पूर्णतः यो साम्राज्यवादीको सरकार हो भन्ने कुरा हामीले त्यहाँ भन्न सक्यौँ। जबकि नेपाल जस्तो शान्ति क्षेत्र, नेपाल तत्कालीन वीरेन्द्रले प्रस्ताव गर्दा पास नभए पनि नेपालले गर्नुपर्ने, विश्वमा आज शान्ति स्थापनामा नेपाली सेनाको जो महत्त्वपूर्ण भूमिका छ, यस हिसाबमा युक्रेन र रसियालाई नै तपाईहरु युद्ध रोक्नुस् भनेर चाहिँ दुईटैलाई नेपालले पत्र पठाएको भए त्यो असंलग्न परराष्ट्र नीति हुन्थ्यो। दुईटै राष्ट्रलाई युक्रेन सरेन्डर गर्दियौ न, रुस जस्तोले तिमीलाई आक्रमण गर्छ भने सरेन्डर गर्दियौ, मिल्छ भने, होइन भने युद्धमा नजाऊ, रुसलाई पनि युद्धमा जान हुन्न है हाम्रो सन्देश भनेर भने भए चाहिँ त्यो असंलग्न परराष्ट्र नीति त्यहाँ सही हुन्थ्यो। अब अहिले त युक्रेनको पक्षमा नेपाल भनिसकेपछि यो अर्थ नभर्थ गोविन्द गाई भने जस्तो त्यो त प्रत्यक्ष रूपले युद्धमा जाने निर्णय भइसक्यो नि। भइसक्यो। त्यसकारण त नेपाल आइपीएस को सदस्य भइसकेको अघोषित रूपले। अब घोषित रूपमा हुन चाहिँ राष्ट्रिय सभाबाट पारित हुनु पर्यो एमसीसी, त्यसपछि राष्ट्रपतिले त्यसलाई चाहिँ अनुमोदन गर्नु पर्यो, अनि घोषित रूपमै हुन्छ, संविधानको अङ्ग बन्छ। नेपालको संविधानभन्दा माथि भइसकेपछि त्यो अनुसारको एमसीसीको ऐन कानुन नियम त अमेरिकाको चाहिँ हेडक्वार्टरले गर्ने कुरा त त्यहाँ सम्झौतामै उल्लेख छ, त्यसपछि अरू गरिहाल्छ। त्यसकारण अहिले नै यी नेताहरूलाई चाहिँ आफ्नो बँधुवा गोरु जस्तो मालिकले जे भन्यो त्यति कुरा चाहिँ बोलिरहेको युक्रेनको विषयमा। त्यसकारण त यी नेतालाई तपाईँले भनेको असफल पनि किन भन्ने, यी त विदेशीका कर्मचारी सोसरा हुन्, यिनीहरू साम्राज्यवादी शक्तिका चाहिँ यी कर्मचारीहरू हुन्। त्यसकारण साम्राज्यवादी शक्तिको कर्मचारीहरूले गर्ने यही कार्यहरू हो। त्यसकारण यिनीहरूलाई असफलका त नि हामी चाहिँ त्यो भागीदार नबनौँ। हेर्नुहोस्, हाम्रो पार्टी नेपालको संयोजक अध्यक्षको हैसियतले अब एमसीसी संसदबाट पास भयो र यसलाई कार्यान्वयन नहुन दिन के गर्न सकिन्छ? स्वाभाविक रूपमा यसलाई कार्यान्वयन गर्न नदिन भनेको यो त अहिले साधनको रूपमा प्रवेश गरेको छ, होइन? यसले अहिले सम्पूर्ण कार्य त गर्दैन एमसीसीले।
सम्भवतः चीनको ध्यान आकर्षण त्यहीँ भएको हुनुपर्छ। अब नेपाली जनतालाई जो चिनियाले सुझाव दिइरहेको छ, नेपालको सरकारलाई जो चिनियाले चाहिँ सुझावहरू दिइरहेको छ, विभिन्न माध्यम मार्फत जनतालाई जनताको लेभलबाट सुझाव दिएको छ, सरकारलाई सरकारको लेभलबाट जो सुझाव दिएको छ, एमसिसी बाहिरी रूपमा जसरी आएको छ अहिले त्यति मात्रै काम गर्ने जो नेपाली कङ्ग्रेसका केही नेताहरूले उसले चाहिँ प्रसारण लाइन र सडक विस्तार मात्र गर्छ, अरू गर्दैन भन्ने कुरा जो छ त्यतिमै सीमित राख्नको लागि चाहिँ अब चीनको BRI परियोजना एउटा सहयोगी हुनसक्छ। र हामीले सुनेअनुसार अहिले के छ भने अमेरिकाले एमसिसी मार्फत पहिलो चरणको सिद्ध्याउने काम सिध्याइसकेको छ। अर्थात् बुटोलबाट के अरे गोरखपुरबाट बुटोलसम्म जो प्रसारण लाइनका टावरहरू बनाएका छन् त्यो टावरमा उसले आफ्नो योजना अनुसारको सूचना सङ्कलनको निमित्त डिभाइसहरू फिट गरिसकेको भन्ने छ। त्यो हो होइन त्यो नेपाल सरकारलाई थाहा होला, त्यो नेपालको सुरक्षा निकायलाई थाहा होला। हामीले चाहिँ जानकारी त्यस्तो पाएका छौँ। अब यसलाई रोक्ने भनेको कसरी त भन्दा अघि हामीले भने जस्तै नेपालमा एउटा भरपर्दो संस्था, यो व्यवस्था फालेर भरपर्दो राज संस्था निर्माण नगरेसम्म अब एमसिसी रोक्न सकिँदैन। त्यसकारण एमसिसी रोक्ने भनेको अहिलेलाई सडक सञ्जाल र त्यो टावर मात्र बनाउन दिने, अरू काम गर्न नदिने तुरुन्तै, त्यसको विरुद्ध चाहिँ हामी अहिलेबाट तयार हुनु पर्यो। प्लस अबको 5 वर्षपछि एमसिसीलाई चाहिँ योभन्दा पहिला अनमिललाई हामीले आफ्नो काम सिद्धिएपछि फिर्ता पठाएको जस्तै गरी त्यो अनमिललाई चाहिँ फिर्ता पठाउनलाई पनि हामीले भारतको भरपुर सहयोग लिन परेको थियो नि। त्यसै गरी चाहिँ अहिले BRI नेपालमा जो परियोजना अब आउने छाँटकाँट हामीले देखाएका छन्, BRI को सहयोग मार्फत नेपालमा चाहिँ एउटा नयाँ व्यवस्था स्थापना गरिसकेपछि त्यो नीतिद्वारा नै जसरी अहिले संसदबाट पास भयो त्यसै गरी चाहिँ संसदबाट चाहिँ पास गरेर एमसिसीलाई पूर्णतया हामीले फिर्ता लान सक्छौँ। अब अहिलेलाई रोक्ने भनेको चाहिँ हामीले त्यही हो। अहिले प्रत्यक्ष रूपमा रोक्ने भनेको सङ्घर्षका कार्यक्रम देखिन्छ। अब हामीले चाहिँ विदेशी संरचनाका विरुद्ध सरकारै त्यही अन्तर्गतको भावनाले सङ्घर्ष हाम्रो लागि त्यति फलदायी हुँदैन। त्यसको निमित्त त अब समग्रतामा एमसिसी फाल्ने नीति नेपालले बोक्नुपर्छ। त्यो नीति भनेको चाहिँ अब व्यवस्था नफालेसम्म एमसिसी फालिँदैन भन्ने कुरा नेपाली जनताले बुझ्नुपर्छ। यो व्यवस्था फाल्नको निमित्त अब हामी अगाडि प्रष्ट रूपमा लाग्नु पर्यो। यो व्यवस्था फाल्नको निमित्त चुनाव हुन दिनु हुँदैन। चुनाव नहुने जुन सङ्घर्षका कार्यक्रमहरू नेपाली जनताले अब उठान गर्नुपर्छ, त्यसको जगमा यो व्यवस्था फाल्ने आन्दोलन उठान गर्नुपर्छ। यो व्यवस्था फालिसकेपछि एमसिसी फाल्नलाई त चुटकीको भरमा फालिहालिन्छ। जसरी 2065 जेठ 15 गते प्रतिनिधि सभाको पहिलो बैठकले राज संस्थालाई फालेर गणतन्त्र ल्याएको जस्तै गरी अब चुनाव हुन नदिनेको जगमा आन्दोलन विस्तार गर्दै त्यो आन्दोलनले यो संविधान विस्थापन गर्ने, त्यसको अर्थ यो व्यवस्था विस्थापन गरेर राज संस्था स्थापना हुने बित्तिकै अहिलेसम्म भएका सम्पूर्ण चाहिँ सन्धि सम्झौताहरू खारेज गर्ने चाहिँ एउटा हस्ताक्षर क्याबिनेटको पहिलो बैठकले हस्ताक्षर गरेर पनि एमसिसी जान्छ। बाटो त्यही देख्छ अनिलजी। हस् त, यहाँले बहुत महत्त्वपूर्ण विचार र समय दिनुभयो। भगवान सरलाई बहुत बहुत धन्यवाद। हस्, हाम्रो पार्टी नेपालको तपाईँसँग चाहिँ यो तेस्रो कुराकानी हो। हाम्रो पार्टी नेपालका विचारहरू, विश्लेषणहरू, राष्ट्रको विषयमा हामी कसरी अगाडि बढ्ने, नेपाली जनताको विचार कस्तो हुनुपर्छ, नेपाली जनताले अब कसरी सोच्नुपर्छ र पुराना दलहरूबाट यो राष्ट्र कसरी सिद्धियो, यिनीहरूबाट कसरी बचाउन भन्ने विषयमा चाहिँ अन्तर्क्रिया गर्ने अवसर प्रदान गर्नुभएको छ। यसको निमित्त स्टार टेलिभिजन र अनिल सिंहजीलाई पनि धेरै धेरै धन्यवाद। जय होस्। हस्। हेलो हेलो हेलो।